दर्शकवृन्द नमस्कार। कार्यक्रम शिक्षा सरकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम शिक्षा सरकारमा आज हामी सरकारले आजभन्दा 6 वर्ष अगाडि जुन लेटर ग्रेडिङ प्रणाली ल्याएको थियो त्यसलाई फेरि परिमार्जन गरेर पूर्णाङ्क 35 नम्बर जुनसुकै विषयमा ल्याइसी मात्र पास हुने प्रावधान फेरि लागू गर्ने भएको छ। यो सँगै अब यो शिक्षा प्रणाली कसरी अगाडि बढ्छ, यसले कस्तो प्रभाव राख्छ, यो कतिसम्म सकारात्मक अवस्था हो भन्ने विषयमा आज हामी विशेष गरी केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। त्यसैसँगै अब यो निजी विद्यालय जो एनपिएफसनको नजिकै गरेको चुनावी बहस लगायत अब आउने नेतृत्वहरूको विषयमा पनि केन्द्रित रहेर आज हामी शिक्षा कार्यक्रममा बहस गर्न गइरहेका छौँ। बहस गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ खड्क बहादुर बस्नेत, जो लामो समयदेखि शिक्षा क्षेत्रमा अनवरत रूपमा लागि पर्नु भएको छ भने उहाँ काठमाडौँ एनपिएफसनका अध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस् स्वागत गरौँ आजका अतिथिलाई। सर स्वागत छ कार्यक्रममा। धन्यवाद सर, धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। केमा व्यस्तता हुनुहुन्छ आजभोलि? अब हाम्रो मुख्य काम भनेकै शिक्षामा के कसरी अगाडि बढ्ने, हामीले कसरी शिक्षाका माध्यमबाट समाजलाई रूपान्तरण गर्न सक्छौँ, समाजमा भएका विसङ्गतिहरूलाई हामीले कसरी चिरफार गर्न सक्छौँ भन्ने हाम्रो मुख्य काम नै हाम्रो यही नै भयो। त्यसैले हामीहरूले यसैमा हामी घोत्लिरहन्छौँ, यसैमा लागिरहन्छौँ र यहीँबाट हाम्रो केही न केही परिवर्तन ल्याउन खोजिरहेका छौँ। मैले अलि कति पृष्ठभूमिमा भने सरकारले 6 वर्ष अगाडि जुन लेटर ग्रेडिङ प्रणाली ल्याएको थियो त्यो लगभग 6 वर्षसम्म त्यसले प्राथमिकता त पायो, तर केही दिन अघि मात्रै शिक्षा मन्त्रालयले एउटा विज्ञप्ति जारी गर्दै एउटा परिमार्जन गरेको छ। विद्यार्थी पास हुनको लागि 35 नम्बर जुनसुकै विषयमा ल्याउन पर्ने भन्ने जुन प्रावधान राखेको छ, यसलाई कसरी लिन सकिन्छ? नेपालमा करिकुलम बनाउनेदेखि लिएर कुनै पनि शिक्षामा नयाँ कुराको आयाम ल्याउने कुरामा र शिक्षामा परिवर्तन गर्ने कुरामा नेपालमा आफै सिकेर जानेर यहाँको भूमि अनुसारको भइरहेको छैन। एकपटक कुनै कुराको परिवर्तन गरियो भने त्यसलाई वर्षौँसम्म प्र्याक्टिसमा ल्याइन्छ र त्यो पहिलाको कुरालाई कसरी परिमार्जन गर्ने, के को लागि परिमार्जन गर्ने भन्ने कुरा छैन। त्यसैले उहाँहरूले यो इम्प्लिमेन्ट गर्दाखेरि नै हच्चको भरमा इम्प्लिमेन्ट गर्नुभयो। पहिले जुन सुरुमा इम्प्लिमेन्ट गर्ने जुन थियो त्यसमा लामो बहस भएर छलफल गरेर यसले के असर गर्छ, यसले यो किन आवश्यक छ भन्ने कुरामा दिएन र अहिले फेरि त्यसको क्वालिटीमा त त्यसले असर गरेको छ। अहिलेका विद्यार्थीहरूको जुन यहाँबाट बाहिर निस्केका विद्यार्थीहरू छन् होइन, जुन सिकाइ पद्धतिमा परिवर्तन भएको, ग्रेडिङमा परिवर्तन गरेर यहाँभित्रको परीक्षा प्रणाली भनेको एउटा मापनको प्रक्रिया मात्रै हो। मूल्याङ्कनको एउटा धेरै अस्त्र मध्येको एउटा अस्त्र भनेको परीक्षा हो। त्यसैले मूल्याङ्कनले त एकदम ब्राउडर स्पेस लिन्छ। मूल्याङ्कन भनेको यसलाई चाहिँ एउटा सीमित दायराभित्र राख्न सकिँदैन। त्यसैले मूल्याङ्कनभित्र रहेको एउटा सानो अंश भनेको परीक्षा हो। त्यसैले परीक्षा नै सर्वेसर्वा हो। त्यसैले यो परीक्षाबाटै हामीले सम्पूर्ण कुराको विद्यार्थीको मापन गर्नुपर्छ, यो नै अन्तिम हो भन्ने जुन किसिमको पद्धति थियो त्यसलाई चिर्नु पर्ने ठाउँमा त्यतिखेर पनि परीक्षालाई हल्का बनाउने नियतले आयो। त्यसैले यो हल्का बनाउने नियतले आइसकेपछि त्यो नियत नै खराब थियो, किनभने यो मूल्याङ्कनको एउटा पद्धति हो। मूल्याङ्कनभित्रको एउटा पद्धति भएको हुँदाखेरि त्यसलाई हामीले सही ढङ्गले यसलाई परिचालन गर्नुपर्छ भन्नेतिर जानु पर्थ्यो। यहाँ के गर्दा भन्दाखेरि धेरैभन्दा धेरै विद्यार्थी के गरेर पास हुन सक्छन्? पहिला कक्षा 9 र 10 को कोर्सबाट पढाएर अनि 60% क्लास 10बाट 40% क्लास 9बाट परीक्षा दिएर त्यहाँबाट इक्जाम लिइन्थ्यो। त्यो किन हटाइयो एकाएक? किन हटाइयो भने त्यहाँ धेरै विद्यार्थीहरूलाई पास गराउन जरुरी भयो। किनभने परीक्षा यो राज्यको शिक्षालाई धान्ने अर्थ कहाँबाट जुटाउने त भन्दाखेरि विदेशी डोनरबाट जुटाउने। अनि विदेशी डोनरले के खोज्छ त भन्दाखेरि रिजल्ट खोज्छ। अनि त्यो रिजल्ट खोज्ने हुँदाखेरि त्यताबाट तान्दै तान्दै लगेर रिजल्ट देखाउनेतिर गइयो। त्यसपछि 10 कक्षाको 9 कक्षाको कोर्सलाई हटाइयो। 10 कक्षाको पुस्तकबाट मात्रै 100 मार्क्सको इक्जाम लिने, सम्पूर्ण कक्षा 10 को किताब मात्रै पढ्यो भने बनाइयो। त्यहाँबाट पनि नतिजा राम्रो आएन हैन। संस्थागत विद्यालयको नतिजा 90% भन्दा माथि छ सबैभरि है। तर अरू विद्यालयको कम्पेयर गर्दाखेरि त नतिजा राम्रो आएन। त्यसैलाई मध्यनजर गरेर के गरियो? अब यो
फेरि बिचमा अर्को खेल पनि भएको छ। हजुर हजुर तपाईँलाई म आज क्लियर पार्छु। कक्षा 9 मा भएका टपिक्सहरूलाई 10 कक्षामा राखियो, जुन सजिला टपिक्स थिए। कक्षा 10 मा भएका टपिक्सलाई फेरि 9 कक्षामा राखियो, जुन चाहिँ अलिकति 9 कक्षाको आधार भएपछि 10 कक्षामा पढ्न सजिलो हुन्थ्यो। हजुर हैन, त्यसलाई फेरि उल्टापाल्टा गरियो, जहाँ कि सजिलो भएर धेरै विद्यार्थी पास हुन् भन्ने बनाइयो। त्यसैले यो सजिलो बनाउनको लागि के गरियो, माथि धकेल्दै लैयो। अनि धकेल्दै लैसकेपछि के भयो त भन्दाखेरि प्रश्नपत्र त सजिला बने, तर विद्यार्थीको पढ्ने बानी त हट्यो नि त। फेरि सजिलै पास भइन्छ, पढ्नु पर्दैन, यो मानसिकताको विकास भयो नि त। अनि त्यो हुने बित्तिकै के भयो, फेरि पनि विद्यार्थीको रिजल्ट त उस्तै देखियो, तात्विक भिन्नता आएन। फेरि डोनरले के गरे, तिमीहरूले त पढाएनौ त, भएन त, हामीले अब डोनेसन रोकिदिन्छौँ होइन। फेरि यिनका निद्रा आराम भयो। अब के गर्यो भन्ने, अब यो पैसा झार्न सकिन्छ त। फेरि सोचे अब लेटर ग्रेडिङ सिस्टममा जाउँ भन्नेमा पुग्यो। अनि यसरी आयो लेटर ग्रेडिङ र इन्टरनेसनल प्र्याक्टिस हो लेटर ग्रेडिङ, यसलाई हामीले मान्छौँ। तर यसको करिकुलमले पनि त त्यही कुराहरू दिन पर्यो नि त। करिकुलमले लेटर ग्रेडिङमा लैजाने खालको करिकुलम हुनु पर्यो नि त। लेटर ग्रेडिङ आउनु नै गलत थियो? गलत थिएन, एकदमै ठिक थियो। तर यो के का लागि ल्याइयो भने यसको नियत ठिक थिएन। नियत ठिक हुनु पर्यो नि त। नियत ठिक भएर लेटर ग्रेडिङ आयो भने सरकारवालाहरूसँग, शिक्षाविदहरूसँग, इन्टरनेसनल ट्रेनहरू सबै कुराहरू हेरेर अनि त्यहाँबाट लेटर ग्रेडिङ ल्याइयो भने बल्ल त्यो लेटर ग्रेडिङ त्यो आफैमा उब्जिएको लेटर ग्रेडिङ हुन्थ्यो होइन र। अध्ययन बिना 2 जना 4 जना 5 जनाले यसो पढेका भरमा, हेरेका भरमा अनि परीक्षाको निकायका व्यक्तिहरूले मात्रै बसेर त्यसपछि फोर्सफुल्ली लगाएको लेटर ग्रेडिङ हुनसक्छ? मूल्याङ्कन पद्धति त्यो हुनसक्छ? त्यो सम्भव भएन नि त। त्यसैले परीक्षा भनेको एउटा निकाय हो है। त्यो कहाँबाट हुन्छ त भन्दाखेरि सिकाइ नभइकन परीक्षाको अर्थ छैन। त्यसैले सिकाइलाई र परीक्षालाई सँगसँगै राखेर जुन हेर्नु पर्थ्यो, करिकुलम डिपार्टमेन्टले विकास गरेका पाठ्यक्रम विकास केन्द्रले जुन तयार गरेका पाठ्यक्रम हुन्थ्यो, त्यो पाठ्यक्रममा आधारित भएर परीक्षाको पद्धतिलाई बनाएको भए त्यहाँबाट राम्रो भएर आउँथ्यो। त्यो लेटर ग्रेडिङले एउटा कुरालाई राम्रोसँग केलाई समेट्छ भने विद्यार्थीहरूलाई अनावश्यक जुन प्रतिस्पर्धा छ त्यो प्रतिस्पर्धाबाट बाहिर निकाल्नको लागि उसले सहयोग गर्छ। यसरी आइसकेको लेटर, म लेटर ग्रेडिङको लागि क्लियर गरिदिन्छु। अब लेटर ग्रेडिङ त्यसरी आइसकेपछि यो ठिकै ढङ्गबाट चलेको थियो, तर यसलाई हामीले सुधारेर लैजानु पर्थ्यो। किनभने लेटर ग्रेडिङ आउने बित्तिकै के भयो त, अब पढ्नु पर्दैन अरे, बच्चाहरूको मानसिकतामा त्यही कुरा बस्यो। त्यो तपाईँहरूले थाहा पाउनु भएको छ होइन। विद्यार्थीले पढ्नु पर्दैन, त्यतिकै हामी पास भइन्छ, हामी बस पास हुने हो भन्ने भयो। तर यथार्थमा त त्यो थिएन, किनभने पढ्न त पढ्नै पर्ने थियो। त्यहाँ पनि विशिष्ट श्रेणी थियो, 90 एबोभ ल्याउनेलाई A+ भनेर भनिएको थियो होइन। त्यहाँ पनि 80बाट 90 को बिचमा आउनेलाई A भनेर भनिएको थियो। त्यो ग्रेड नै थियो त आखिरी। त्यो बिचमा के थियो त भन्दाखेरि 10 नम्बरको फरकमा ग्रेड छुट्याउँदै ल्याइएको थियो होइन। भने तपाईँको जब D+ भन्दा माथि आउनेलाई 30बाट 40 को बिचमा आउनेलाई D+ भनिएको थियो, त्यहाँभन्दा तल D र त्यहाँभन्दा तलकोलाई E बनाइएको थियो, 20 भन्दा मुनिकोलाई होइन। र त्यो बनाइसकेपछि तिनी विद्यार्थीहरूलाई जसको D+ अथवा D अथवा E आउने जुन विद्यार्थी हुन्छन् तिनीहरूलाई उनीहरूको न्यून क्षमता भएका विद्यार्थीहरू हुन्। त्यसैले यिनीहरूलाई हामीले फरक ढङ्गबाट प्र्याक्टिकल बेसको एजुकेसन दिनुपर्छ। सिटिबिटीका प्रोग्रामहरू त्यही बेसमा चलाइएका त हुन् त आखिरी। त्यसैले सिटिबिटीका प्रोग्रामहरू त्यो बेसमा चलाएका छन् भने अहिले आएर तिनीहरूलाई बन्देज गर्नुभन्दा यो ग्रेडभन्दा तल आउने विद्यार्थीहरूलाई यो खालको शिक्षा दिइन्छ, हामी यसमा लैजान्छौँ भन्दा के बिग्रन्छ फेरि होइन। यो पनि अहिले पनि के भएको छ त भन्दाखेरि हच्चोको तालमा काम देखाउने, भत्ता पचाउने कुराहरूको लागि अगाडि बढेको जस्तो मलाई लाग्छ। किनभने हामी सरकारवाला हौँ। शिक्षामा संस्थागत विद्यालयहरूले 30% को हाराहारीमा ठाउँ ओगटेको छ भने सरकारवालाहरूसँग छलफल नगरिकन यो किन यसरी बिग्रेको छ भन्ने कुराको आकलन नगरिकन सिधा जसलाई जे मन लाग्यो त्यही गरेपछि अनि शिक्षा राम्रो हुन्छ। तर खड्काजी जसरी लेटर ग्रेडिङ प्रणाली सुरुवात भयो, त्यो सुरुवात भइसकेपछि विद्यार्थीहरू जो पनि विद्यार्थीहरू स्वत पास हुने प्रावधान त्यसमा थियो। यसले गर्दाखेरि विद्यार्थीहरू अल्छी, शिक्षकहरू अल्छी भन्ने जुन त्यो कुरा आएको थियो, यसले त त्यो विद्यार्थी शिक्षकहरूमा त प्रभाव पार्यो नि त। त्यो अल्छीपना त त्यसलाई हटायो भन्ने थिएन।
तर यसको प्रचार प्रसार के गरियो त भन्दाखेरि स्वत हुने भनेर प्रचार प्रसार गरियो। त्यो गलत प्रचार प्रसार थियो र समाजको बुझाइमा के थियो त भन्दाखेरि अल्प बुझाइ थियो। त्यसैले यसको बुझाइ भनेको त्यो थियो हिजो अहिले प्र्याक्टिसमा आइसकेपछि त्यो प्रहार त गलत प्रहार भयो। त्यसैले सबैले के बुझे, शिक्षकहरूले के बुझे, विद्यार्थीहरूले के बुझे, अभिभावकहरूले के बुझे भने अब मेरा छोराछोरी स्कुल गए हुन्छ, पास हुन्छन्, अब विद्यालयमा गएर हाजिरी लागेको छ भन्ने बुझाइ थियो। तर यथार्थ त त्यो थिएन नि त, किनभने 90 भन्दा ओभर आउने A+ भन्ने बित्तिकै त्यो छुट्टै एउटा ग्रेड हो, त्यसको लागि त लाग्न पर्यो नि त हैन। 80 बाट 90 को आउनेलाई A ग्रेड भनेर दिइसकेपछि त्यसको लागि त लाग्न पर्यो नि त हैन र। त्यसैले यो बुझाइ गलत थियो, यसलाई चिरफार गर्नु पर्थ्यो, यसलाई राम्रोसँग बुझाउनु पर्थ्यो र यसलाई स्थापित गर्नु पर्थ्यो, यसमा भएका कमी कमजोरीहरूलाई हटाउनु पर्थ्यो। तर फेरि कहाँ पुग्यो त भन्दाखेरि हिजो 32 नम्बर ल्याए विद्यार्थी पास हुन्थ्यो, आज 35 ल्याउन पर्ने भयो फेरि हैन। त्यसैले यो चाहिँ बुझाइ र गराइमा फरक हो। यसले दीर्घकालीन असर के पार्छ खड्काजी? यसले अहिले भर्खर त के पार्दैन भन्दा पनि यसलाई इम्प्लिमेन्टेसनमा पुगिसकेपछि अब विद्यार्थीहरूले सर्टिफिकेट ल्याउनलाई फेरि पाएनन् हैन। यसले फेरि विद्यार्थीहरूलाई, जुन विद्यार्थीहरूको हातमा एउटा आफूले पढिसकेपछिको एउटा जुन सर्टिफिकेट हुन्थ्यो, केही विद्यार्थीहरूले अब फेरि सर्टिफिकेट नपाउने अवस्था सिर्जना भयो है। त्यसैले अब फेरि के भयो त भन्दाखेरि फेरि अस्वस्थ प्रतिस्पर्धाको सुरुवाती भयो हैन। र त चाहिँ असफल होस् है, त चाहिँ जीवनमा त मान्छे यस्तो मान्छे होस् कि जसको चाहिँ त असफल मान्छे होस् भनेर फेरि ट्याग लाउने कामको सुरुवाती भयो। त्यसैले यो कसैलाई पनि त असफल होस् भनेर ट्याग लगाइदिने काम चाहिँ यो राम्रो काम होइन है। लेटर ग्रेडिङ जुन आइसकेपछि यसका कमी कमजोरीहरूलाई विभिन्न तरिकाले हटाउनु पर्थ्यो। लेटर ग्रेडिङमा त्यो जुन डिग्री आउनेले सर्टिफिकेट पाएर के पृथ्वी भासिन्छ, आकाश खस्छ, केही त बिग्रदैन हैन। त्यसैले केही नबिग्रने भइसकेपछि यसलाई हामीले त्यही तरिकाले यिनलाई हामीले कुन ठाउँमा सिटिबिटीको प्रोग्राममा इस्टाब्लिस गर्ने, अरू केही तालिमहरू दिने हो कि कहाँ लैजाने हो। तपाईँको अहिले बाहिर स्कुलको प्रभाव हेर्नुहोस् त कस्तो राम्रो छ हैन। अहिले तपाईँको ब्लाइन्ड विद्यालयहरूलाई कति राम्रोसँग चलेका छन्, त्यहाँबाट निस्केका विद्यार्थीहरू कति भर्खर छन्। रमेश परसाई हेर्नुहोस् त अहिले कति खुङ्खार हुनुहुन्छ हैन। त्यसैले त्यो कहाँबाट भयो त भन्दाखेरि यदि शिक्षा नदिएको भए त्यो सम्भव त्यो थिएन नि त। उहाँहरूलाई ब्रेल लिपिमा हामीले नपढाएको भए, उहाँहरूले नपढेको भए त्यो सम्भव त्यो थिएन नि त। साङ्गीतिक भाषाको सिकाइ नभएको भए, त्यो पढाइ नभएको भए, त्यो बुझाइ नभएको भए हैन, तपाईँको बाहिर विद्यालयहरू नभएको भए एउटा लेभल त खस्काउँथ्यो त हैन र। भने हामीले शारीरिक अपाङ्गता भएका विशेष खालका विद्यार्थीहरूलाई त हामीले राम्रो बनाउन सकिन्छ भने तपाईँको सपाङ्ग सबै कुराहरू भएको त्यस्ता विद्यार्थीहरूलाई त असफल भनेर असफलताको छाप लाएर पठाइदिने भनेको त्यो अपराध हो र शिक्षामा अहिले अपराधीकरण भएको छ भनेर बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। ओके खड्काजी, अब अलिकति एनपिएफसनतिर जाउँ। तपाईँ एनपिएफसनको कार्यकारी भूमिकामा नै हुनुहुन्छ, कस्तो हुँदैछ एनपिएफसनको देशभरि यसको भूमिका, निजी विद्यालयलाई हेर्ने दृष्टिकोण कसरी अगाडि बढिरहेको छ? नेसनल प्याप्सन भन्ने बित्तिकै संस्थागत विद्यालयहरूको एउटा राष्ट्रिय संस्था हो र यो देशैभरि फैलिएका छन्। विद्यालयहरूमा जुन किसिमका विद्यार्थीहरूको बुझाइ, सिकाइ, लेखाइ सबै कुराहरूको चौतर्फी विकास, होलिस्टिक डेभलपमेन्टको लागि गर्नुपर्ने क्रियाकलापहरूमा फोकस छौँ हामीहरू। शिक्षकका हक, हित, अधिकार, उनीहरूले गर्ने काम, कर्तव्य, जिम्मेवारी र तालिम, यी सबै कुराहरूमा नेसनल प्याप्सन जिम्मेवार छ शिक्षकको तर्फमा भने अभिभावकहरूलाई पनि विभिन्न किसिमका ज्ञानवर्धक कुराहरू अगाडि बढाउने, तालिमहरू दिने र उहाँहरूलाई पनि सुसज्जित गर्ने काम यसले गर्छ भने लगानीकर्ताहरू जो शिक्षा क्षेत्रमा अहिले ठुलो लगानी आइरहेको छ र मलाई लाग्दैन कि शिक्षा क्षेत्रमा धेरै मान्छेहरूले लगानी गरेका छन्। जसरी सहकारीमा धेरै मानिसहरू आबद्ध छन् भने शिक्षामा पनि अहिले धेरै मानिसहरू आबद्ध छन्। तपाईँले शिक्षामा लगानी नगर्ने नेता कम छैनन्, शिक्षामा नेताहरूले पनि लगानी गरेका छन्। शिक्षामा अरू पेसा व्यवसायमा लागेका साथीहरूले पनि यो शिक्षा क्षेत्रमा लगानी गर्नुभएको छ हैन।
र पहिला 1 जना 2 जना व्यक्तिले लगानी गरेर विद्यालय सञ्चालन गर्थे भने अहिले समूहमा लगानी गरिएका छन्। धेरै मानिसहरू शिक्षामा लाखौँ लाख मानिसहरूको त्यहाँ इन्भेस्ट छ अहिले है। र उहाँहरूको इन्भेस्टलाई पनि कसरी सुरक्षित गर्ने, कसरी राम्रो बनाउने भन्ने कुरामा निरन्तर लागिरहने संस्था भनेको नेसनल प्याप्सन। तर नेसनल प्याप्सन जसरी निजी विद्यालयहरूलाई एउटा आरोप छ बढी शुल्क लिए, कोरोना महामारीमा पनि त्यत्रो आतङ्क मचिरहँदाखेरि, रोजगारी गुमाइरहँदाखेरि चाहिँ आय स्रोत कम भइरहेको अवस्थामा पनि निजी विद्यालयले चाहिँ शुल्क उठाउन छाडेनन् भन्ने आरोप छ नि, त्यसलाई चाहिँ तपाईँले मध्यनजर गर्नुभएको छैन? कसरी आफ्नो भूमिका निर्वाह गर्नुभयो त्यतिखेरको अवस्थामा? त्यतिखेर पनि हामीहरूले निरन्तर रूपमा काम गऱ्यौँ। हामीहरूको त आय स्रोतको माध्यम भनेकै अभिभावक मात्रै हुनुहुन्छ। हामीहरूसँग अरू कुनै पनि स्रोत हामीसँग छैन र त्यो एउटै स्रोतमा मात्रै हामी निर्भर गर्नुपर्ने हुन्छ र अभिभावकले तिरेको शुल्कबाट विद्यालयलाई हामीले सञ्चालन गर्नुपर्छ र शिक्षकहरूलाई हामीले अभिभावकहरूलाई पनि हामीले छुट गरेका छौँ। अभिभावकलाई छुट गरिसकेपछि शिक्षकहरूलाई पनि हामीले अनुरोध गरेका छौँ र दुईटैलाई मिलाएर हामीले लगाएका छौँ। सुरुमा जुन कुनै कुरामा पनि संस्थागत विद्यालयहरूमा आतङ्क फैलाउने काम गरिन्छ वास्तविकता नबुझिकन है। त्यसैले तपाईँले अहिले गरेको प्रश्नमा पनि तपाईँको प्रश्नमा पनि आतङ्क छ जस्तो मलाई लाग्छ कि किन मलाई आतङ्क छ जस्तो लाग्छ भने तपाईँको संस्थागत विद्यालय चल्ने आधार भनेकै के हो? अभिभावकको शुल्क हो। अभिभावकहरू मर्कामा पर्नुभयो, अभिभावकको पेइङ क्यापेसिटी कम भयो, हामीहरूले सबै शुल्क लिन सकेनौँ, 100% शुल्क लिन सकेनौँ। कसैले पनि 100% शुल्क लिएन। कुनै अभिभावकले पनि उहाँहरूले को पनि आम्दानी कम भयो, हामीले पनि कम शुल्क लियौँ र फेरि अभिभावकहरूलाई पनि हामीले त्यो बुझायौँ र शिक्षक साथीहरूलाई पनि हामीले त्यो बुझायौँ, हाम्रा कर्मचारी साथीहरूलाई पनि बुझायौँ र हामी के गर्यौँ? हामी मरेनौँ, हामी बाँच्यौँ है। र जहाँ जहाँ अत्यन्तै बढी आतङ्क फैलाइयो ती अभिभावकहरूले शुल्क तिर्न मान्नु भएन। नमानिसकेपछि शिक्षकहरूले रोजगारी गुमाउनु भयो, विद्यार्थीहरूले आफ्नो पढाइ गुमाए र ती विद्यालयहरू बन्द पनि हुने अवस्था सिर्जना भयो र कतिपय विद्यालयहरू बन्द पनि भए। किन भयो भन्दाखेरि उनीहरूलाई आतङ्कित गरियो। तपाईँको अभिभावक फी शुल्क तिर्ने अभिभावकलाई पनि शुल्क नतिर्दा हुन्छ भन्ने किसिमको र्युमर फैलाइयो र त्यसले गर्दाखेरि ती धेरै साथीहरूका रोजगारीहरू गुमे। त्यसमा हामी नेसनल प्याप्सन एकदमै दुःखी छ है। यसमा हामीले दुःख व्यक्त गर्न चाहन्छौँ। त्यसैले हामी कुन कुराले कहाँनिर असर गर्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ है। र त्यो कुरा नबुझेका कारणले कहिलेकाहीँ समस्या आउने हो। तर संस्थागत विद्यालयहरूले अभिभावकहरूसँग बस्नुभयो, पटक पटक बस्नुभयो, छलफल गर्नुभयो, अभिभावकहरूसँग वास्तविक कुरा राख्नुभयो अनि शिक्षक साथीहरूलाई अगाडि राखेर कुरा गर्नुभयो अनि व्यवस्थापनले सही दिशानिर्देशन गरिसकेपछि संस्थागत विद्यालयमा अनलाइनबाट पढाइ भयो। कतिको प्रभावकारी पाउनुभयो? प्रभावकारी नौनो मामा भन्दा कानो मामा जाति भन्ने जुन नेपाली उखान छ त्यो उखानसँग मिल्छ है। तपाईँको संस्थागत विद्यालयमा पढाइ नभएर सरकारी विद्यालयमा पढाइ भयो। मैले सरकारी विद्यालयको विरोध गर्न खोजेको होइन होइन। त्यहाँ गएर हेरौँ यसको इम्प्याक्ट कहाँसम्म पर्छ, कतिसम्म पर्छ भनेर होइन। त्यसैले संस्थागत विद्यालयका ढाडमा टेकेर नेपालको शिक्षा अडिएको छ। हामीले 95% रिजल्ट हामी दिन सफल छौँ है। त्यसैको ढाडमा टेकेर अरू विद्यालयहरू बाँचेका छन्, यही रिजल्टलाई देखाएर खाइरहेका छन् र संस्थागत विद्यालयको यसैलाई देखाएर विरोध गरिरहेका छन्। तर यसो भनिरहँदाखेरि जसरी तपाईँहरू विद्यार्थीहरू राम्रो शिक्षा दिनुहुन्छ होइन, शुल्कको कुरा त पछि जाउँला, तर ती उत्पादन भएका तपाईँहरू विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरू ती विशेष गरी अभिभावक पनि विद्यार्थी पनि ती चाहिँ विदेश जाने प्रमुख लक्ष्य राख्छन्। कारण के होला खड्काजी? के तिनीहरू यही चाहिँ अरू माथिल्लो क्लासमा चाहिँ निजी विद्यालय भनौँ अन्य विद्यालयले चाहिँ त्यही किसिमको शिक्षा दिएर यही ती विद्यार्थीहरू जो लाखौँ रुपियाँ तिरेर विदेश जान्छन् तिनीहरूलाई यहीँ राख्न सकिँदैन? त्यसलाई चाहिँ हेरेको छैन? यहाँहरूले एउटा कुरा हामीले के बुझ्न जरुरी छ भने अहिले विदेश जान्छन् जुन भनिन्छ नेपालमा पनि छन्। अहिले एमबिबिएस पढ्ने विद्यार्थीहरूको लिस्टमा तपाईँहरूले गएर निकालेर हेर्नुहोस् होइन। त्यहाँबाट डाटा खोजौँ होइन। एमबिबिएस पढ्ने विद्यार्थी संस्थागत विद्यालयमा पढेका विद्यार्थीहरू कति पर्सेन्ट छन् है। संस्थागत विद्यालयमा पढ्ने, सरकारी विद्यालयबाट सर्टिफिकेट निकाल्ने है,
यहाँनिर एउटा कुरा हामीले बुझ्नु जरुरी के छ भने हाम्रा विद्यालयहरूमा पढ्ने र सरकारी विद्यालयबाट सर्टिफिकेट बुझ्ने, त्यहाँ गएर परीक्षा दिने र त्यहाँबाट सर्टिफिकेट बुझेर त्यसपछि त्यो देखाउने कति छन् होइन। ती तपाईँको गत वर्ष एमबिबिएसमा टप गर्ने विद्यार्थी उसले जनकपुरको भिजन एकाडेमीमा पढेका विद्यार्थी हो, गएर खोज्नुहोस् है। म तपाईँलाई भिजन विद्यालयको म प्रमाण दिन परे पनि म दिन तयार छु। त्यो विद्यालयले विज्ञप्ति निकालेको छ मेरो विद्यार्थी 10 कक्षासम्म पढेको विद्यार्थीले एमबिबिएसमा टप गर्यो भनेर निकालेका छन् है। अनि यहाँ सबै देशभरिका सबै मिडियाहरू लागेर है, अनि सबै राज्यको संयन्त्रहरू लागेर के भन्नुभएको छ, सरकारी विद्यालयको विद्यार्थी हो भनेर भन्नुभएको छ। सर्टिफिकेट सरकारी हो तर विद्यार्थी संस्थागत विद्यालयमा पढेको विद्यार्थी हो। त्यसैले हामीले यो बुझ्न जरुरी छ है। त्यसैले त्यहाँबाट हेर्नुभयो भने बल्ल तपाईँले एउटा आँकडा पाउनुहुन्छ कि संस्थागत विद्यालयमा पढेका विद्यार्थीहरू साँच्चैको क्वालिटी भएका विद्यार्थीहरू हुन् भन्ने कुराको एउटा निकोल त्यहाँनिरबाट तपाईँले पाउन सक्नुहुन्छ। अर्को तपाईँको जुन जिज्ञासा रह्यो विदेशमा जान्छन् विदेशमा त पढाइ लेखाइ आफ्नो शिक्षालाई राम्रो गराउनको लागि जानु परेन त होइन र। तपाईँको अहिले विदेशमा जानको लागि त्रिभुवन विश्वविद्यालयले दिएको जुन सर्टिफिकेट र मार्कसिट छ त्यसको कति % नलेज छ भनेर इन्टरनेसनल युनिभर्सिटीले त्यसलाई आकलन गर्छन्। यहाँबाट हाम्रो शिक्षाको स्तर थाहा हुन्छ कि। त्यसैले कसैले पनि आफ्नो स्तर खस्काउन चाहन्छ चाहँदैन। त्यसैले आफ्नो स्तर माथि बनाउनको लागि त जसले पनि त राम्रो ठाउँको राम्रो स्टडीलाई खोज्छ नि त होइन र। त्यसैले त्यसको लागि विद्यार्थीहरू आफ्नो उज्जवल भविष्यको लागि सधैँभरिको लागि विदेश गएको हो र होइन, ऊ त्यही गरेर त्यही मर्नको लागि गयो हो र होइन। त्यसैले जान त डिपी लिएर पनि त गइरहेछन् त होइन र अमेरिकामा, तर पढ्न गएका विद्यार्थी पढेर फर्केर आएछन् त। त्यसैले त्यहीँको सिटिजन लिन्छु भनेर गएका, त्यहाँको सर्टिफिकेट लिन्छु भनेर गएका छन्, त्यहाँको नलेज लिन्छु भनेर गएका छन्। हाम्रो शिक्षाको स्तर एउटा कुरा बुझ्नुहोस्, हाम्रो शिक्षाको स्तर राम्रो भयो भने विद्यार्थी विदेश जानबाट रोकिन्छ। हाम्रो शिक्षाको स्तर नबनाउने, यहाँ राजनीति भागभण्डा गर्ने होइन, त्यसपछि यहाँ कसैको चाकरी गरेपछि जागिर पाइने, अनि त्यहाँबाट अर्कोले राम्रो शिक्षा लिन लायो भनेर डाहा गर्ने, यो प्रवृत्तिबाट हामीले मुक्ति पाउनुपर्छ भन्ने हो। तपाईँले सञ्चालन गर्दै आउनुभएको ग्रिनफिल्ड अलि अरू विद्यालयभन्दा अलिक फरक छ, किनभने त्यहाँ अन्य विद्यालयका विद्यालयलाई समेटेर छुट्टै किसिमको शिक्षा दिँदै आउनुभएको छ। कस्तो पाउनु भएको छ त्यहाँ शिक्षा प्रणाली? हामी ग्रिनफिल्ड एजुकेसन फाउन्डेसन हामीले समग्र शिक्षालाई एउटा शिक्षामा परिवर्तन ल्याउनुपर्छ र शिक्षाको आमूल परिवर्तन भन्छन् नि, आमूल परिवर्तन गराउनु हामीले सुरुवात गर्नुपर्छ। आमूल परिवर्तन भनेको के होइन भने शब्दमा लेखेर प्रचार प्रसार गर्नु आमूल परिवर्तन होइन। शिक्षा व्यावहारिक हुनुपर्छ, हामीले चाहेको त्यही हो नि त होइन र। शिक्षा व्यावहारिक हुनुपर्छ, व्यावसायिक हुनुपर्छ, शिक्षाकोबाट सिकेको सिकाइ त्यो व्यवहारमा देखिनुपर्छ भन्ने हो। अहिले जुन किसिमको अक्षर पढाउने र अक्षर डगाउने जुन कुरा छ त्योबाट शिक्षाले मुक्ति पाउनुपर्छ। सिकाइ भनेको अक्षर डगाउने मात्रै होइन, सर पढ्न जाने भनेपछि यो त क्या ट्यालेन्ट रहेछ, सर 5-7वटा क्विजका सोधेका प्रश्नको उत्तर भन्यो भने यो क्या ट्यालेन्ट रहेछ, त्योबाट मात्रै त्यो पनि एउटा उसको ज्ञान हो, तर त्यसले मात्र व्यवहारमा कति प्रयोग गर्यो भन्ने कुराको प्र्याक्टिस गरेर हामीले आमूल परिवर्तन ल्याउने र विद्यार्थीको होलिस्टिक डेभलपमेन्ट होइन, होलिस्टिक डेभलपमेन्ट चौधरी विकास भनेको के हो, उसको शारीरिक मानसिक संवेगात्मक सामाजिक सम्पूर्ण खालको व्यावसायिक सम्पूर्ण खालको विकास हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। र हामीले मध्यम खालको शुल्कमा गरिब विद्यार्थीले पनि धनी विद्यार्थीले पनि म पढ्न चाहन्छु भन्ने असहायले पनि ग्रिनफिल्डमा पढ्न पाइरहेका छन्। हामीले ती सबैलाई समेटेर हामीले शिक्षामा लैजान्छौँ र हामीले जुन अस्वस्थ प्रतिस्पर्धा भइरहेको छ शिक्षा क्षेत्रमा पैसा नभइकन पढ्न पाइँदैन भन्ने जुन किसिमको एउटा गलत बुझाइ छ है, त्यसलाई हामीले चिर्ने काम गरेका छौँ। र कसैले पनि म चाहिँ संस्थागत विद्यालयको शिक्षा लिन्छु भन्ने विद्यार्थी यो देशमा शिक्षाबाट वञ्चित हुनु पर्दैन। उसले लगाव लगाउनु पर्यो, त्यो अभिभावकले त्यो कुराहरू बुझेको हुनु पर्यो र त्यसमा चाहिँ हामीले जो कसै विद्यार्थीलाई पनि हामीले व्यवस्थापन गरेर हामीले निःशुल्क शिक्षा पनि हामीले दिँदै
आइरहेका छौँ। राज्यले 10% निःशुल्क शिक्षा दिनुपर्छ भनेका छन् र यसमा के छ त भन्दाखेरि ठुलो घोटाला छ। हेर्नुहोस्, तपाईँको जो हुने खाने छन् होइन, तिनैलाई हामीले स्कलरसिप दिनुपर्ने बाध्यता बनाइरहेका छन्। त्यो त तपाईँहरूले हामीले यसलाई चिर्नुपर्छ, त्यो त राज्यको निकायले यसलाई चिर्नुपर्छ। हामीले स्वतन्त्र तरिकाले हामीले छात्रवृत्ति दिन पाउनुपर्छ। हामीले स्वतन्त्र रूपबाट हामीले छात्रवृत्ति दिन पाइरहेका छैनौँ। त्यो स्वतन्त्र रूपबाट हामीले छात्रवृत्ति दियौँ भने हामीले जोलाई आवश्यक छ त्यसलाई हामीले छात्रवृत्ति दिन त्यसैको अहिले बाध्यतात्मक हिसाबले तपाईँको वडाले चिठी पठाउने, नगरले चिठी पठाउने, अनि राज्यका विभिन्न निकायहरूले चिठी पठाउने र त्यसको आधारमा हामीले दिनुपर्ने बाध्यता बनाइएको छ। त्यसैले हामी यसको भण्डाफोर गर्छौँ। अझै पनि केही नगरका शिक्षामा लागेका केही कर्मचारीहरूले र केही शिक्षालाई बुझ्दै नबुझेका प्रतिनिधिहरूले के गर्न खोजिरहनु भएको छ भनेपछि यो 10% स्कलरसिप पैसामा क्यासमा दिनुपर्छ हामीलाई भनिएको छ है। र अझै कति घोटाला गर्न खोजिएको छ भन्ने कुरा तपाईँहरूले बुझ्न यो जरुरी छ है। त्यसैले यस्तो खालको नियमन यो अनावश्यक कुराहरू जब ल्याइन्छ नि यहाँनिर त्यो सिस्टम ब्रेक हुन्छ। त्यसैको प्रतिवाद हो जुन शिक्षा प्रतिवेदन आएको पनि शिक्षा प्रतिवेदन भनेको असन्तुष्टिहरू पनि यस्तै यस्तै खालको छ भन्ने छ नि। के छ भने शिक्षा आयोगको जुन कुरा छ, शिक्षा आयोग त आफैमा पेन्डुलम भएर त्यो थन्किसकेको अवस्था हो, जसको एउटा निहित स्वार्थको लागि कसैले आयोग गठन गर्छ र त्यो आयोगले राम्रा कुरा, त्यो आयोगमा भएका मान्छेहरूलाई सोध्नुहोस् न मलाई होइन, त्यो आयोगमा भएका कुन कुन मान्छेले बोर्डिङ स्कुल चलाउन नसकेर, संस्थागत विद्यालय चलाउन नसकेर तिनलाई डाँडा इस्या भएर संस्थागत विद्यालयहरू बन्द गर्न खोजेका छन् भनेर मलाई व्यक्तिगत रूपमा कुनै ठाउँमा सोध्नुहोस्, म लिस्ट दिन तयार छु। र त्यसले संस्थागत विद्यालयमा पैसा हाल्यो, उसले त्यहाँ काम गर्न सकेन, डुबायो, अनि संस्थागत विद्यालयको विरोध गर्दै हिँडिरहेका छन्। यहाँ तथाकथित शिक्षाविदहरू त्यो शिक्षा आयोगमा छन्। ती तथाकथित शिक्षा आयोगका मान्छेहरू कस्ता छन् भनेपछि आफै म नै संस्थागत विद्यालयको सबभन्दा ठुलो विरोधी म हुँ भनेर आफूलाई स्थापित गरेर खोज्नु भएको छ एकजना विद्वानले। तर उहाँले के गर्नुभएको थियो भनेपछि उहाँले संस्थागत विद्यालयमा इन्भेस्ट गर्नुभएको थियो। उहाँका सबै बच्चाहरू संस्थागत विद्यालयमा पढाउनु भयो होइन। संस्थागत विद्यालय यदि खराबै हो भने त आफ्ना बच्चाहरूलाई संस्थागत विद्यालय पढाउनु भएन नि त। आफू चाहिँ संस्थागतमा पढाउने अनि त्यसको विरोध गर्ने, विद्यालयको विरोध गर्ने हो है। जुन यो प्रवृत्ति छ, आफूले संस्थागत विद्यालयमा लगानी गर्ने अनि आफू असफल हुने होइन, र असफल भइसकेपछि फेरि संस्थागत विद्यालयको विरोध गर्ने जुन यो पद्धति छ, यो परिपाटी छ, यसको हामीले भण्डाफोर गर्नुपर्छ जस्तो मलाई लाग्छ। हस्, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। अब नजिकै गरेको एनपिएफसीको केन्द्रीय अधिवेशन पनि आउँदैछ। अबको केन्द्रीय अधिवेशनबाट कस्ता नेतृत्व आउनु पर्ला एनपिएफसीलाई सुधार गर्नका लागि, समग्र शिक्षा नीतिलाई लगायत शिक्षा प्रणालीलाई तपाईँले भने जस्तै व्यावहारिक शिक्षा आजको आवश्यकता भनिरहँदाखेरि अबको नेतृत्व कस्तो हुनुपर्छ यो अधिवेशन? अब अहिले हामी नेसनल प्याप्सनमा असल नेतृत्वको चयन हामीले गर्न खोजिरहेका छौँ। हजुर, हामी त्यसैको लागि सबै प्रिन्सिपलज्यूहरू, संस्थापकज्यूहरूलाई पनि सबैलाई हामीले त्यही अनुरोध पनि गर्न चाहन्छौँ। किनभने संस्थागत विद्यालयमा अहिले कस्तो छ भनेपछि ट्रक व्यवसायीको अध्यक्ष को भइरहेको छ भन्दाखेरि जसको ट्रक छैन उही ट्रक व्यवसायीको अध्यक्ष भएको छ। ट्याक्सी व्यवसायको अध्यक्ष को भएको छ, जसको एउटा पनि ट्याक्सी छैन त्यही ट्याक्सी व्यवसायको अध्यक्ष भएको छ होइन। त्यस्तै गरेर अर्को कुनै व्यवसायको अध्यक्ष को हुनुहुन्छ जसले त्यो व्यवसाय नै आफ्नो व्यवसाय राम्रोसँग सञ्चालन गर्न सकेको छैन। त्यस्ता मान्छेहरू धेरै केमा छन् त भन्दाखेरि पेशागत संस्थाको अध्यक्ष भइरहेका छन् भने संस्थागत विद्यालयमा हामीले त्यस्ता जसको विद्यालय छैन, जसले 5% सेयर लिएर त्यसपछि संस्थागत विद्यालयको माथिको पोस्ट होल्ड गर्न खोजिरहेका छन्, संस्थागत विद्यालयले यिनीहरूलाई हटाइदिन्छ। हाम्रो नेसनल प्याप्सनको केन्द्रीय अधिवेशन हुँदाखेरि हामीले तिनलाई छुटकारा दिन्छौँ। साथी, तपाईँ यहाँ हाम्रो व्यवसायलाई दखल मात्रै पुर्याउनुहुन्छ, तपाईँ यसमा नआउनुहोस् भनेर हामी त्यस्ता साथीहरूलाई छुटकारा दिन्छौँ। र जसले साँच्चै संस्थागत विद्यालय सञ्चालन गरेका छन्, जो निरन्तर लागिरहेका छन्, त्यस्तो संस्थागत विद्यालयहरूको नेतृत्व त्यसबाट आउँछ र जसको भिजन एकदमै क्लियर छ, जसले चाहिँ राम्रोसँग विद्यालय सञ्चालन गर्नुभएको छ, शिक्षामा यी कुराहरूमा परिवर्तन ल्याउनुपर्छ भनेर
ल्याउनु भएको छ त्यस्ता साथीहरूले लाई हामीले माथि ल्याउने प्रयास गर्छौँ। कहिलेकाहीँ एक दुईजना चिटपोट होइन आइरहनुहुन्छ, उहाँहरूलाई पनि हामीले समेटेर लैजाने कोसिस गर्छौँ। र अहिलेको अबको नेतृत्व भनेको मलाई लाग्छ त्यस्तो नेतृत्व आउँछ जसले एकदमै राम्रोसँग विद्यालय सञ्चालन गरेको खारिएको समिति भन्छ र त्यसको नेतृत्व त्यस्तै खालका व्यक्तिले गर्नुहुन्छ। हस्, हाम्रो पनि शुभकामना। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि हाम्रो स्टुडियोसम्म आएर समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। दर्शकबिन, आजलाई शिक्षा सरोकार कार्यक्रम यति नै। आगामी साता नयाँ विषय र नयाँ अतिथिका साथ हामी आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम शिक्षा सरोकारबाट बिदा दिनुहोस्। हस्त, नमस्ते।